साथी भाई सब भेट भो के छ संचो बिसंचो सुनाऊ ना लौ ना खुशी को छ मौका यो केही हल्का रमाइलो गरौ ना साथी हरु हामी सँगै छौ पल पल हर पल रमाउँदै छौ हसले भरिएको अवस्था मरि लानु के छ र जे जे पाउनु सब यही छ उमङ्ग छरिएको अवस्था नाचौ गाउ आउ रमाउ सँगै घुम झुम झुम आजको यो पललाई त्यसैले म भएउ अनि उ भए तिमी अनि तिमी र म अनि उ भए हामी अँधेरीको उजालीमा हामी सँगै बादलमाथिको सहरमा हामी रम्दै अनि लाग्छ अवस्था यो धेरै सोच्नु नै ठुलो समस्या हो अनि अलि गर्दै झिलिमिली जिल्ला हो सधैँभरि रहोस् हेसट्याग अवस्था यो the celebration we live in today no tomorrow situation kesa sabai jana ramaeko sano tino bujaloni nani lai hero na sabai le kya mon pora tu ani sabai jumi rati chutara lai dolaeko feel like a dancing on the serpa on the top of the world feel like I'm with the meditated southern part of Nepal the good kind of spirit that's there mix it up and sip it raise a glass in the air 1 2 3 cheers jab chhau hami sath ma साची राख्छौ यो मित्रता मन मग्न छ तन मस्त छ यस्तो छ यो अवस्था